राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना अलपत्र पारेको अभियोगमा पूर्व मन्त्री समेत रहेका ठेकेदार विक्रम पाण्डे सहित 21 जनालाई सफाई, सिक्टा आफै भत्किएको साबित। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निष्पक्षतामा प्रश्न, प्रधानमन्त्रीलाई समितिमा बोलाउँदा दलगत आधारमा निर्णय हुने गरेको गुनासो। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्रामको विवादसँगै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर असर, देश विशेषलाई गरिएको पत्रचार बाहिरिने घटनाले मुलुकको प्रतिष्ठामा धक्का लाग्ने विज्ञहरूको भनाइ। रुस युक्रेन युद्ध वर्षौं चल्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोको चेतावनी, युक्रेनलाई थप हतियार आवश्यक रहेकोमा जोड। र अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वका लागि आज निर्वाचन। नयाँ नेतृत्वमा अध्यक्ष कर्मा छिरिङ शेर्पा, वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमुवाङ र राजीव पौडेल प्रतिस्पर्धामा। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना अल्पत्र पारेको अभियोगमा पूर्व मन्त्री समेत रहेका ठेकेदार विक्रम पाण्डे सहित सबै 21 जनाले सफाई पाएका छन्। 13 अर्ब लागतमा 1 दशक लगाएर निर्माण गरिएको नहर परीक्षणका लागि पानी छाड्दा भताभुङ्ग भएपछि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नहर बनाउने ठेकेदार र गुणस्तरमा सम्झौता गर्ने प्राविधिक सहित जिम्मेवार सबैले अदालतबाट सफाई पाएपछि सिक्टा आफै भत्किएको साबित भएको छ। अख्तियारको मुद्दामा सबै 21 जनालाई 2 वर्ष जेल राख्न माग गरिएको थियो भने समग्रमा बिगो र जरिवाना बापत 8 अर्ब 60 करोड रकम दावी गरिएको थियो। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्यहरू रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलासले हिजो पाण्डे सहित सबै आरोपितलाई सम्पूर्ण रूपमा सफाई दिएको छ। बाँकेको 42,755 हेक्टर जमिन सिंचाई गर्न 2061 मा सिक्टा आयोजनाको निर्माण सुरु गरिएको थियो। यसका लागि पाण्डे सञ्चालक रहेको कालिका कन्स्ट्रक्सन जेबीले ठेक्का पाएको थियो। 12 वर्षको निर्माणपछि 2073 मा परीक्षणकै क्रममा पानी छाड्दा मूल नहर नै भत्किएपछि ठेकेदार र प्राविधिक विरुद्ध 21 मङ्सिर 2075 मा मुद्दा दायर भएको थियो। गुणस्तरहीन निर्माणले राज्यलाई 2 अर्ब 13 करोड 76 लाखको क्षति भएको ठहर सहित अख्तियारले त्यही मात्राको बिगो कायम गरी मुद्दा चलाएको हो। अख्तियारले पाण्डे विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसार बिगो तथा सोही बराबरको जरिवाना र 2 वर्षसम्म कैद दावी गरेको थियो। सिक्टा सिंचाई आयोजनाका तत्कालीन प्रमुखहरू सर्वदेव प्रसाई, सरोज चन्द्र पण्डित, दिलीप बहादुर कार्की र रमेश बस्नेत विरुद्ध पनि मुद्दा दायर भएको थियो। आयोजना प्रमुख मध्ये बस्नेतलाई पनि ठेकेदार पाण्डे बराबरको जरिवाना र सजाय माग गरिएको थियो। त्यस्तै कार्कीलाई 1 अर्ब 57 करोड र पण्डितलाई 59 करोड 34 लाख बिगो कायम गरी 2 वर्षसम्म कैद र बिगो बराबरको रकम जरिवाना गर्न माग गरिएको थियो। सर्वदेव प्रसादका हकमा भने बिगो कायम नगरी 2 वर्षसम्म कैदको सजाय माग गरिएको थियो। यस्तै आयोजनाका इन्जिनियरहरू सुशील चन्द्र देवकोटालाई 58 करोड 59 लाख, श्यामबहादुर कार्कीलाई 52 करोड 36 लाख र सूर्यदेव थापा र योगेन्द्र मिश्रलाई जनही 27 करोड 22 लाख बिगो सोही बराबरको जरिवाना तथा 2 वर्षसम्म कैद माग गरिएको थियो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपालको परराष्ट्र नीति र आसन्न अमेरिका भ्रमणका बारेमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई हिजो बोलाएको थियो। प्रधानमन्त्री देउवा कार्यव्यस्तताको कारण देखाउँदै समितिको बैठकमा उपस्थित हुनु भएन। मिनी संसद भनिने संसदीय समितिको बैठकमा नगएर देउवाले संसदको मर्यादा नराखेको भनेर एकातिर आलोचना भइरहेको छ भने अर्कातर्फ अन्तर्राष्ट्रिय सम्बन्ध समितिकै निष्पक्षतामाथि प्रश्न उठेको छ। एमाले नेत्री पवित्रा निरौला खरेलले नेतृत्व गरेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विगत 4.5 वर्षमा केही प्रभावकारी काम गरे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले परराष्ट्र मामिलामा एकपछि अर्को गल्ती गर्दा छलफलका लागि एकपटक पनि बोलाउनु भएको थिएन। 2074 फागुन 3 देखि 2078 असार 28 सम्म प्रधानमन्त्री रहेका ओलीले विभिन्न सिलसिलामा भारत, चीन, बेलायत, फ्रान्स, स्विजरल्यान्ड र अजरबैजानको भ्रमण गर्नुभएको थियो। उहाँले सरकारी कार्यालय बालुवाटारमा भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयललाई मध्यरातमा बोलाएर भेटेको विषयमा पनि चर्को आलोचना भएको थियो। त्यति बेला समेत ओलीलाई नबोलाएको समितिले अहिले देउवाको अमेरिका भ्रमणको औपचारिक मिति घोषणा नहुँदै त्यसबारे छलफल गर्न चाहेको हो। ओली प्रधानमन्त्री पदमा रहँदा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सांसदहरूले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक गम्भीर विषयमा छलफल गर्नका लागि बोलाउनु पर्ने माग पटक पटक गरेका थिए।
तर सभापति निरौलाले पत्र काट्नु भएन। अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति निरौलाले 2077 मक्सिर 19मा नेपाल भारत सीमाबारे छलफलका लागि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई बोलाउनु भयो। बैठकमा तत्कालीन नेकपा र अहिले एमालेका सांसद भीम रावलले रका प्रमुख सामन्त गोयललाई प्रधानमन्त्री निवासमा राति बोलाएर घण्टौं छलफल गरेको भनेर प्रश्न उठाउनु भएको थियो। त्यतिबेला सभापति खरेलले रावललाई बोल्न दिएको समय सकिएको भन्दै 3 मिनेटमै माइक काटिदिनु भएको थियो। गम्भीर प्रश्न उठेपछि परराष्ट्र मन्त्री र प्रधानमन्त्रीबाट जवाफ दिनुपर्ने माग तत्कालीन नेकपा र कांग्रेसका सांसदहरूले गरेका थिए। तत्कालीन परराष्ट्र मन्त्री गेवालीले नेपाल भारत सीमाबारे मात्रै धारणा राख्ने र सांसदले उठाएका प्रश्न कार्यसूची बाहिर रहेको बताउनु भएको थियो। राज्य व्यवस्था तथा सुशासन र संसदीय सुनवाई समितिले पटक पटक ताकेता गर्दा पनि तत्कालीन प्रधानमन्त्री ओली जानु भएको थिएन। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य तथा एमालेका नेता भीम रावलले संसदीय समितिमा प्रधानमन्त्री र मन्त्री आउनु जनताप्रति दायित्व रहेको बताउनु भयो। संसदका पूर्व सचिव सोमबहादुर थापा संसदले नै सरकार निर्माण गर्ने भएकाले प्रधानमन्त्री सहित सबै मन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने उल्लेख गर्नुभयो। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेको कारण देखाउँदै इन्धनमा ह्वात्तै भाव बढाएको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 21 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 17 रुपियाँ बढाएको हो। अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 179 तथा डिजेल र मट्टीतेलको समान 192 रुपियाँ पुगेको छ। पछिल्लो मूल्य वृद्धिपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर 13 रुपियाँ 58 पैसा र डिजेलमा 13 रुपियाँ 95 पैसा घाटा छ। मट्टीतेलमा भने 43 रुपियाँ 6 पैसा नाफा छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यसपटक वृद्धि गरिएको छैन। अहिले ग्यास प्रति सिलिन्डर 1800 मा बिक्री गर्दा 751 रुपियाँ 14 पैसा घाटा रहेको निगमले जनाएको छ। निगमका अनुसार ग्यासमा मात्र प्रति महिना करिब 2 अर्ब 28 करोड रुपियाँ घाटा छ। समग्रमा निगमलाई अहिले मासिक रूपमा करिब 4 अर्ब 70 करोड नोक्सानी रहेको छ। यो नोक्सानी असार मसान्तसम्म 50 देखि 55 अर्ब रुपियाँ पुग्ने अनुमान गरिएको छ। चक्रपथको दोस्रो खण्ड कलङ्की नारायणगोपाल चोक विस्तारको अझै अलमल कायमै छ। काम अघि बढाउन भन्दै चिनिया प्राविधिक टोली गत मक्सिरमा साइट भिजिट गर्न नेपाल आएका थिए। दोस्रो खण्ड क्लियर छ कि छैन भनेर चीनको कम्पनीले पठाएको 4 जनाको प्राविधिक टोली साइट भिजिट गरेर फर्किएको छ। तर त्यसपछि सो खण्डको विस्तारमा अहिलेसम्म थप काम हुन सकेको छैन। सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले भन्नुभयो, मक्सिरसम्म जे प्रगति थियो अहिले पनि त्यही छ। अहिले चीनबाट प्राविधिक टोली आउन सकेका छैनन्। चीनको सङ्घाईमा कोभिडले गर्दा लकडाउन भएको र त्यही कारणले प्राविधिक टोली आउन ढिलाइ भएको महानिर्देशक थापाको भनाइ छ। अब निर्माण गर्ने भनिएको कुनै पनि खण्डमा समस्या रहेको उहाँले प्रश्न पार्नुभयो। तर सडक विस्तार क्षेत्रमा पर्ने महाराजगञ्ज खण्डका 19 वटा घरबारे टुङ्गो नलगाएसम्म चिनिया प्राविधिक टोलीले नआउने अडान लिएको सडक विभाग स्रोतको भनाइ छ। विभाग स्रोतले भन्यो, पहिलो खण्ड निर्माणका क्रममा साइट क्लियर नभई ठेक्कामा जाँदा ढिलाइ भएको टोलीले औँल्याएको थियो। अहिले पनि त्यही समस्या नदोहोरियोस् भनेर टोलीले पहिलो शर्त नै पूर्ण रूपमा साइट क्लियर होस् भन्ने राखेको छ। महानिर्देशक थापा भने घरले कुनै असर नगर्ने र पछि त्यो ठाउँमा परे नेपाल सरकार आफैले सडक विस्तार गर्ने प्रतिबद्धता चिनिया टोलीलाई दिएको बताउनुहुन्छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले स्रोतमै फोहोर वर्गीकरण गर्ने नीति लिएको बताउनुभयो। फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। कुहिने फोहोरलाई घरमै मल बनाउने महानगरवासीहरूका लागि सोही प्रयोजनमा लाग्ने शुल्कमा विशेष सहुलियत दिने प्रबन्ध मिलाइनेछ। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणाली उपयोग गरी महानगरपालिका फोहोर मैला म्युनिसिपल सोलिड वेस्टको दिगो व्यवस्थापन गरिनेछ। यसका लागि आवश्यक अध्ययन अनुसन्धान प्रविधि पहिचान तथा सोको प्राप्ति स्थापना विकास र सञ्चालनको कार्य गर्न एक छुट्टै परियोजना गठन गरी जिरो वेस्ट कार्यान्वयन अवधारणा कार्यान्वयन गर्ने नीति लिइनेछ। फोहोर वस्तुको संकलन, ढुवानी, प्रशोधन, पुनः प्रयोग तथा सोबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तह उपयुक्त स्थानहरूमा वेस्ट टु इनर्जी प्लान्ट जडान गर्ने नीति लिइनेछ। काठमाडौँ महानगरभित्र थप 2वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाइ हुने व्यवस्था मिलाइने उहाँको भनाइ थियो। यस्तै संस्थागत विद्यालयको शुल्क वैज्ञानिक बनाइने बालेन्द्र शाहले बताउनुभयो। संस्थागत विद्यालयहरूको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ। सामुदायिक र संस्थागत विद्यालयहरू बीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानका लागि साझेदारी गरिनेछ।
दरबार हाई स्कुललाई राष्ट्रिय स्तरको विद्यालयका रूपमा स्थापना गर्ने पनि महानगरले नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। यस्तै विपन्न नागरिकका लागि महानगरभित्रका अस्पतालहरूमा निशुल्क उपचारको व्यवस्था मिलाइने मेयर शाहको भनाइ थियो। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोलाको प्रयोगमा निषेध गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यसअघि प्रसारित पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धी समाचारमा डिजेल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँ मूल्य वृद्धि भएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का लागि नेपाली सेनाले 2072 सालमा लेखेको पत्र सार्वजनिक भएपछि एसपीपी प्रकरणले उग्र रूपमा लिएको छ। सम्बद्ध पक्षको परस्पर विरोधी अभिव्यक्ति र धारणाका बीच सैनिक नेतृत्वले पठाएको पत्र बाहिर आएपछि खासगरी राजनीतिक दलका नेताहरू एसपीपीको सन्दर्भमा आरोप प्रत्यारोपमा उत्रिएका छन्। सेनाले सो पत्राचार सैन्य साझेदारी वा गठबन्धनका लागि नभएको बताए पनि एसपीपी प्रकरणले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धमा असर गर्ने चिन्ता व्यक्त भएका छन्। साथै कुनै मुलुकलाई गरिएको पत्राचार नै बाहिरिने घटनाले देशको प्रतिष्ठामा धक्का लाग्ने भएकाले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने विज्ञहरूले बताएका छन्। राष्ट्रिय सेनाले छिमेकी मुलुकलाई लेखेको पत्रलाई गम्भीरतापूर्वक लिएर विवादित विषयमा एकमत भएर समाधानका लागि अघि बढ्नुको साटो राजनीतिक नेतृत्वले त्यसलाई आफू अनुकूल व्याख्यामा प्रयोग गरेको देखिन्छ। यो प्रकरणले राजनीतिक नेतृत्व र सम्बन्ध सबै पक्षलाई संवेदनशील हुन पाठ सिकाएको विज्ञहरूको भनाइ छ। प्राध्यापक तथा परराष्ट्र जानकार डाक्टर जनार्दन आचार्य एउटा पक्षलाई दोष दिएर उम्कन नमिल्ने बताउँछन्। यो इन्टरनेसनल खेल हो, यसमा नेपाल फसिसकेका रहेछ। हेर्नुहोस्, अहिले मात्रै होइन, अब यसमा तपाईले एउटालाई मात्र दोष दिएर सुल्झिने, एउटालाई मात्रै दोष दिएर उम्किने स्थिति देखा परेन। र के देख्यो त भन्दाखेरि नेपालका जति पनि इन्टेलेक्चुअलहरू छन् जो अलिकति महत्वाकांक्षी छन् र जो यति छिटो फ्लोरिस भए त्यसको पछाडि बाह्य शक्तिको हात छ र उनीहरू बिकाउ छन् भन्ने कुराको पुष्टि हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामिलासँग जोडिएका विषयमा राज्यका निकायहरूले गरेको पत्राचार बाहिरिएको पछिल्लो वर्षमा यो दोस्रो पटक हो भनिएको छ। यसअघि एमसीसी सम्झौता अनुमोदनको रस्साकस्सी चलिरहँदा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सो सम्झौताको पक्षमा अमेरिकालाई लेखेको पत्र एकाएक बाहिरिएपछि चर्को विवाद त्यति बेला पनि भएको थियो। यी प्रकरणहरूले कुनै पनि विदेशी सरकार र मित्र राष्ट्रलाई गरिने पत्राचारका लागि कूटनीतिक माध्यम प्रयोग गर्नुपर्ने न्यूनतम शर्त पूरा गरिएको देखिएको छैन। परराष्ट्र सहितका सम्बन्धित मन्त्रालयलाई व्यवस्था गर्ने प्रवृत्तिले मुलुककै प्रतिष्ठामा धक्का लागेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एमसीसी को सन्दर्भ उल्लेख गर्दै पूर्व राजदूत दीप कुमार उपाध्याय भन्छन्, लुज गर्दै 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 गएर अब नेसनल क्रेडिबिलिटी नै अब करिब करिब एकदम नै धरातलमा पुगिसक्यो। हेर्नुहोस्, हामीले लुकायौं, छिपायौं, अमेरिकन दूतावासले पत्र सार्वजनिक गरिदिएपछि नि अनि सबै नेताहरूले बल्ल अनिखेरि फेरि अलिकति झस्किन थाले, नत्र भने बिर्सि पनि सकेको थियो होला। यसको एउटै कारण के हो भन्दा अब हामी आफू व्यवस्थित नहुन्जेलसम्म सधैँ दुर्दशा भइरहेको, एकपछि अर्को घटना र झन्झन कमजोर हुने प्रक्रिया बन्द हुँदैन। कोड अफ कन्डक्ट बनाएका छौँ, परराष्ट्र मन्त्रालयको सहमति बेगर, परराष्ट्र मन्त्रालयको चाहिँ एउटा उपस्थिति बेगर कुनै पनि कूटनीतिक काम कुरो नगर्ने भन्ने त त्यसमा आचार संहितामा छ नि। प्रधानमन्त्रीले अब परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयलाई व्यवस्था गर्ने, अरू मन्त्रालयले व्यवस्था गर्ने, अब त्यसैको परिणाम न यो सबै। सेप्टेम्बर 29, 2021 मा प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसी परियोजनालाई कार्यान्वयन गर्ने विषयमा लेखिएको पत्र सार्वजनिक भएको थियो। त्यसबेला सिर्जना भएको विवाद र आलोचनाकै बीचमा व्याख्यात्मक घोषणा सहित एमसीसी सम्झौता अनुमोदन भएको केही महिनापछि एसपीपी को प्रकरण बाहिर आएको हो। राजनीतिक नेतृत्व र सम्बद्ध पक्षका कमजोरीका कारण बेला बखतमा विवादास्पद विषय सार्वजनिक हुने गरेका छन्। यस्ता घटनाले मुलुकको कूटनीतिक मामिला कमजोर भएको प्रश्न हुने धारणा छ पूर्व परराष्ट्र मन्त्री एवं एमाले नेता प्रदीप ग्याउलीको। मूल कारण चाहिँ अलिकति जब जब राजनीतिक अस्थिरता बढ्छ, मुलुकभित्र दलहरूको बीचमा असमझदारीहरू बढ्छ र सत्ता राजनीतिको खेल अलिकति बढ्छ, ठिक त्यही बेला यस्ता कतिपय विवादास्पद विषयहरू अगाडि बढ्ने गरेका छन् होइन। अब निश्चय नै शक्ति राष्ट्रहरूका आफ्ना स्वार्थहरू छन् र उनीहरूले नेपाल जस्तो भूराजनीतिक अवस्थामा भएको मुलुकलाई आफ्नो पक्षमा ढल्काउन कोसिस गर्छन् होइन। त उनीको कोसिस भन्दा पनि हामीले कति कुशलतापूर्वक त्यसबाट सुरक्षित ढङ्गले अगाडि बढ्छौँ र उनीहरूसँग राम्रो सम्बन्ध पनि राख्ने तर रणनीतिक स्वार्थमा नजोडिने, त्यो चाहिँ हाम्रो कुशलतामाथि भर पर्छ। अब पछिल्लो समय चाहिँ अलिकति त्यो कौशलमा समस्या परेको, अलिकति हाम्रा सम्बन्ध कूटनीतिक
सम्बन्ध सञ्चालनमा चाहिँ अलिकति विचलन आएको म देख्छु। अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीतिका मुद्दाहरूमा शक्ति राष्ट्रको स्वार्थ जोडिने र त्यसले देश विशेषलाई प्रभावित पार्नु स्वाभाविक हो, तर परराष्ट्र नीति अनुसार कूटनीतिक माध्यमलाई बेवास्ता गर्ने प्रवृत्तिले ल्याएका विवादलाई नेपालको हकमा गम्भीरतापूर्वक लिनुपर्ने बेला भएको छ। त्यसमाथि देश विशेषलाई गरेको पत्रचार बाहिरिनु घटना थप संवेदनशील विषय बन्न पुगेको छ। परराष्ट्रविद एवं पूर्व राजदूत दिनेश भट्टराई खास समयमा गरिएको पत्रचारलाई लिएर आरोप प्रत्यारोप हुनु नै दुर्भाग्यपूर्ण भएको बताउँछन्। कुनै डकुमेन्टको केही सीमा अवधि हुन्छ, त्यसलाई पब्लिक गर्नेको। अब हामी कहाँ चाहिँ अहिले जुन पब्लिक भइरहेछ र जसरी दोषारोपण भइरहेछ एकअर्कामाथि, यो दोषारोपण चाहिँ दुर्भाग्यपूर्ण छ। हाम्रो आन्तरिक शक्ति त क्षय हुन्छ, साथसाथै राष्ट्रहरूको अन्तर्राष्ट्रिय समुदायको नजरमा हाम्रो विश्वसनीयतालाई यसले असर गर्छ। एमसीसी र एसपीपी को विषयमा उत्पन्न विवादलाई पृष्ठभूमिमा राखेर हेर्ने हो भने नेपाल जस्तो भू राजनीतिक अवस्थितिमा रहेको मुलुकका लागि हितकर छैन। एकातिर देश विशेषसँगको सम्बन्ध र उनीहरूको चासोलाई राष्ट्रवादको मुद्दा बनाउने चलन बढ्दैछ भने अर्कोतर्फ सन्तुलित परराष्ट्र नीति अवलम्बन नगर्ने र कूटनीतिक माध्यमलाई बेवास्ता गर्ने जस्ता हानिकारक अभ्यासले निरन्तरता पाएका छन्। त्यसैले विज्ञहरूको सुझाव छ देशको हितका लागि मुलुकको परराष्ट्र नीति अनुसार सन्तुलित सम्बन्ध र कूटनीतिलाई प्रयोग गर्न ढिलो भइसकेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले जग्गा धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने व्यवस्थामाथि कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद कतिवटाको एकल इजलासले आज हिजो सो आदेश जारी गरेको हो। कृषि र गैर कृषि क्षेत्रका रूपमा जग्गा वर्गीकरण नगरिएको जग्गा मालपोत कार्यालयले रोका गर्न नमानेपछि ओखलढुङ्गाका विष्णु बहादुर सुनवारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई यही असार 2 गते रिट निवेदन दर्ता गराउनु भएको थियो। रिटमा सम्पत्ति उपभोग समेतका मौलिक हक प्रचलनमा प्रत्यक्ष प्रतिबन्ध लाग्न गएको उल्लेख गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय प्रणाली कार्यान्वयनमा कर्मचारी तन्त्रले असहयोग गरिरहेको आरोप लगाउनु भएको छ। संघीय निजामती ऐन अघि बढ्न नदिन उच्च तहका कर्मचारीले भूमिका खेलिरहेको दाहालको भनाइ छ। माओवादी निकट राष्ट्रिय कर्मचारी महासंघको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संघीयतालाई असफल बनाउन खोजिएको बताउनुभयो। कर्मचारी तन्त्रभित्र उपल्लो तहका कर्मचारीहरू यो संघीयता या संघीय निजामती ऐनको अगाडि बढाउने कुरा या वृत्ति विकाससँग सम्बन्धित नयाँ हामीले जो प्रक्रियातिर जान चाहेका छौँ ती कुराहरूलाई सम्बोधन हुन नदिने र प्रकारान्तरले अन्ततः संघीय लोकतान्त्रिक गणतन्त्रलाई संघीयतालाई अझ मुख्य रूपमा त्यसलाई कमजोर पार्ने र उल्ट्याउन खोज्ने प्रवृत्ति अहिले पनि कायम नै छ। संघीयता उल्ट्याउन खोज्ने शक्ति विरुद्ध एकजुट हुन उहाँले कर्मचारीहरूलाई आग्रह समेत गर्नुभयो। अर्को प्रसङ्गमा दाहालले पूर्व माओवादी पार्टी बीच एकता हुने बेला आएको बताउनुभयो। हामी केही समयदेखि किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलन भित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलभित्र आगामी मक्सिरमै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने बारे छलफल भइरहेको बताउनु भएको छ। गठबन्धनलाई कायम राख्दै निर्वाचनमा तालमेल गरेर जाने गरी 6 महिनाभित्रमा निर्वाचन गर्ने विषयमा गृह कार्य भइरहेको नेपालको भनाइ छ। काठमाडौँमा हिजो सञ्चारकर्मीसँगको अन्तर्क्रियामा उहाँले भन्नुभयो, गठबन्धनलाई कसरी जोगाउन सकिन्छ अगाडि बढाउने कुराको सन्दर्भमा अब निर्वाचनको तयारीमा जुट्नु पर्नेछ। अब हाम्रो सामुमा संघीय निर्वाचन, प्रादेशिक निर्वाचन, यो प्रदेश सभाको निर्वाचन, यो दुईटै निर्वाचन पनि आइसकेको छ भन्न सकिन्छ। 6 महिनाभित्र नै सम्भवतः चुनाव हुनेछ। मङ्सिरलाई नै हामीले आधार मानिरहेका छौँ। मङ्सिर महिनालाई आधार मान्दाखेरि अहिलेदेखि नै हामीले चुनावको निम्ति छलफल चलाउनु पर्दछ। उम्मेदवारको बारेमा या भनौँ सिट विभाजनको बारेमा छलफल चलाउनु पर्ने आवश्यकता छ। अध्यक्ष नेपालले चुनावी तालमेलका लागि उचित सिट बाँडफाँड गर्नुपर्ने बताउनुभयो। सिट तालमेलमा सन्तुलन मिलाइने उहाँको भनाइ छ। एउटा निर्वाचन क्षेत्रमा 2टा
एउटा प्रदेश सभाको निर्वाचन क्षेत्रमा 2टा प्रदेश सभाको सदस्यको सिट, एउटा जिल्लामा, अब जिल्लामा पनि फरक छ, कुनै जिल्लामा एउटा मात्रै प्रदेश सभाको छ भने अरू कतिपय धेरै जिल्लाहरूमा 2 सिट होला र म्याक्सिमम 5 सिट छ, नभए प्रदेशमा 4 सिटको तर्ले छ। त्यहाँ पनि विभिन्न घटकहरूको सन्तुलन मिलाउनका लागि सजिलो हुन सक्दछ। अब हेरौँ छलफल गरेर हामी कतिको सहमतिमा पुग्न सक्छौँ। सहमति भएको ठाउँमा सहमतिबाट जाने, सहमति नभएको ठाउँमा यो ढङ्गले अगाडि बढ्ने भन्ने पनि कुराहरू हुन सक्ला। अर्को एक प्रसङ्गमा नेता नेपालले आफूहरू वामपन्थी एकताका लागि सधैँ तयार रहेको बताउनुभयो। जग्गा किर्ते गरी 7 करोड बराबरको ठगी गर्ने गिरोहका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जापानमा बसेको व्यक्तिको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको कीर्तिपुरमा रहेको किता नम्बर 344 को 361.95 वर्गमिटर क्षेत्रफल रहेको जग्गा किर्ते गरी बिक्री गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनीहरूलाई पक्राउ गरेको हो। CIB का प्रवक्ता SP श्यामकुमार महतोका अनुसार जापानमा बस्दै आएकी शान्तिदेवी लोहनीको कीर्तिपुर नगरपालिका 2 मैत्री नगरको जग्गा एक गिरोहले नक्कली कागजपत्र बनाएर बिक्री गरेको पाइएको हो। शान्तिदेवीको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाई नक्कली श्रीमान समेत खडा गरी जग्गा बिक्री गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दार्चुलाको मालिकार्जुन गाउँपालिका 7 घर भई काठमाडौँको टोखा बस्ने 56 वर्षीय महावीर चन्द, सिन्धुपाल्चोक स्थित मेलम्ची नगरपालिकाका 41 वर्षीय गणेश बहादुर खनाल र सोलुकुम्बो थुलुङ दुधकोशीका बाबुराम कार्की, काठमाडौँ वनस्थलीका 46 वर्षीय प्रेम प्रसाद खनाल र सोही स्थानकी 58 वर्षीय ममता भनिने दासी माया श्रेष्ठलाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माको ठाडो निर्देशनमा नेपाल स्टक एक्सचेन्ज नेप्सेले ठूलो संख्यामा शेयर ब्रोकर थप्ने तयारी गरेको छ। दोस्रो बजारको कारोबारलाई पूर्ण स्वचालित बनाएर ब्रोकरको संख्या घटाउने उद्देश्य विपरीत नेप्सेले एकैपटक ठूलो संख्यामा ब्रोकर थप्ने तयारी गरेको हो। अनलाइन मार्फत मात्रै शेयर कारोबार हुने भएपछि संख्या घटाएर ब्रोकरको संस्थागत क्षमता, पुँजीगत आधार, सुशासन लगायतका पक्ष अभिवृद्धि गर्नुको साटो शेयर ब्रोकर थप्ने नेप्सेको तयारीलाई सर्वत्र चासो र आशंकाका रूपमा हेरिएको छ। स्रोतले भन्यो, अर्थ मन्त्रालयबाट गत चैतमै नयाँ ब्रोकरको लाइसेन्सका लागि आवेदन खोल्न पटक मौखिक निर्देशन आएको छ। डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन युद्ध वर्षौं चल्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोले चेतावनी दिएको छ। युक्रेनमा युद्ध वर्षौं चल्दा पर्ने असरका लागि पश्चिमा मुलुकहरू तयार हुनुपर्ने नेटोका प्रमुख जेन्स स्टोल्टेनबर्गको भनाइ छ। युद्ध विश्वलाई नै निकै महँगो पर्ने बताएका नेटो प्रमुखले रुसको सैनिक अभिष्ट पूरा हुन झनै महँगो पर्ने बताउनु भएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले समेत लामो युद्ध हुने चेतावनी दिनुभएको छ। रुससँग जमिनमा हुने युद्धमा जित हासिल गर्न पश्चिमा मुलुकहरूका लागि कुनै चुनौती नरहेको दावी गर्नुभएको छ। नेटो प्रमुख र बेलायतका प्रधानमन्त्रीले युक्रेनलाई युद्धमा हावी हुन थप हतियारको आवश्यकता रहेको बताएका छन्। वर्षौं लागि पनि युक्रेनको साथ नछोड्ने बेलायतले प्रतिबद्धता जनाएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्व चयनका लागि आज निर्वाचन हुँदैछ। काठमाडौँको बुढा नीलकण्ठस्थित एक रिसोर्टमा निर्वाचन कार्यक्रम बिहान 9 बजे सुरु हुनेछ। सुरुवातमा उद्घाटन सत्र र त्यसपछि निर्वाचन प्रक्रिया अघि बढ्ने एन्फाले जनाएको छ। फुटबल संघको नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा, वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्वाङ र राजीव पौडेल प्रतिस्पर्धामा छन्। मुख्य रूपमा शेर्पा र नेम्वाङ बीच चर्को प्रतिस्पर्धा छ। दुवैजना प्यानल सहित चुनावी मैदानमा उत्रिएका छन्। अध्यक्षका प्रत्याशी राजीव पौडेलले पनि एकल उम्मेदवारी दिएका छन्। एन्फाको साधारण सभाले 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, मध्य प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 2 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल विद्या माग्छौँ। नमस्कार।